नमस्ते। आज म EPC इलेक्ट्रिक प्रेसर कुकरमा दाल पकाउने प्रक्रिया देखाउन जाँदैछु। पकाउन अघि दाल राम्ररी धोएर तपाईले दाललाई 10 देखि 20 मिनेट पानीमा भिजाएर राख्नुपर्ने हुन्छ। अन्दाजी 175 ग्राम दालको लागि 1.2 लिटर पानी हाले पुग्छ। त्यसपछि स्वाद अनुसार नुन र आधा चम्चा बेसार हालेर दाल र पानीलाई इलेक्ट्रिक प्रेसर कुकर भित्रको भाँडोमा हाल्नुहोस्। दाल पकाउँदा ढक्कन राम्ररी सिल भएको छैन भने घुमाएर मिलाउनु होला सिल हुने गरी। दाल पकाउँदा तपाईले सुप लेखेको बटन थिच्नुपर्छ। तपाईले डिस्प्लेमा P30 भनेर संकेत देख्नुहुन्छ। यसको मतलब दाल पाक्न सुरु भएको छ। दाल पाक्न लगभग 20 देखि 30 मिनेट लाग्न सक्छ। डिस्प्लेमा देखाएको टाइमर बन्द भएपछि मात्रै तपाईले प्रेसर कुकरको प्रेसर निकाल्न सक्नुहुन्छ। इलेक्ट्रिक प्रेसर कुकर चलाउन सकिसकेपछि EPC जोडेको पावर सकेटको स्विच अफ गर्न नभुल्नुहोला। तपाईको परिवारको सदस्यले दाल छानेको रुचाउनुहुन्छ भने तपाईले दाल छान्न पनि सक्नुहुन्छ। धन्यवाद।